अघिल्लो दिन प्रभातलाई बेलुका गयो, प्रभात कतै जाने हो भनेको अँ भनेर निदाइरहेको थियो। अँ हुन्छ, मेरो भोलि काम छ भन्दै थियो। अनि होइन भोलि हिँड्यौँ नि त बिदा लिएर भनिदिएको, त्यहाँबाट हिँडेको हामी यहाँ आइपुग्यौँ आज कुरी। यो चाहिँ खासमा हाम्रो कुनै योजना बिनाको यात्रा थियो क्या। खलढुङ्गामा आएर थुक्पा खायौँ, त्यसपछि कहाँ जाने भन्ने अझै केही टुङ्गो थिएन। सैलुङतिर जाने कि चरीकोटतिर जाने कि दोलखातिर जाने कि छोरलपातिर पो जाने कि भन्ने थियो। अनि आउँदा आउँदै हामी ठ्याक्क कुरी आइपुग्यौँ। बेलुका 7 बजे 6-7 बजीतिर आइपुगेका थियौँ। एउटा होटलमा एउटा बा एउटा आमा हुनुहुँदो रहेछ, चौरीको दुधको कफी बनाएर खुवाउनु हो। खै बाबुहरू यहाँ केही छैन, तामाङ सेलो जुवारी कस्तो हुन्थ्यो आजकल मान्छेहरूले बिर्सिन थालिसक्यो, यहाँ डेक घन गाउँछन् भनेर भनिराख्नु भएको थियो। यो ठाउँको चाहिँ आनन्दले बस्ने खर्गहरूमा क्या आनन्दले, अनि पाहाडहरू हेर्ने, बादलहरू हेर्ने, सल्लाका रुखहरू हेर्ने, अनि मजा आउँछ क्या खासमा। शान्त अनि शान्ति पनि मिल्छ क्या। अहिले चाहिँ अब यो यस्तो यो सुक्खा मौसम हो, हिउँ पनि परेको छैन, पानी नपरेको नि लगभग 6-7 महिना भन्दा नि बढी भइसक्यो, तर पनि यहाँको त्यो यहाँको त्यो सुन्दरता, यहाँको ब्युटी चाहिँ उस्तै छ क्या खासमा। यो कुरी चाहिँ अचम्मको मौसम यहाँको, बेलुका पहिलो पहिलो घाममा हिमालहरू पहेँलो भएर टल्किरहेको, अनि त्यसपछि बिहान पुरा तल फाँटहरू जस्तो देखिने बादलहरू, अहिले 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 एकैछिनसम्म पुरा खुलेको थियो हिमालहरू, फेरि कहाँबाट बादल आयो पुरै छोप्न लागिसक्यो। ठ्याक्कै यो कुरीमा चाहिँ आइपुग्दो रहेछ क्या यो बादल, यहीँबाट बिलाउँदो रहेछ कि यो बादल, पाहाडहरू त्यसपछि ऊ पर पर हिमालहरू देखिएको, अनि खर्कहरू, मजा लाग्यो। प्रभात तिमीलाई कस्तो लाग्यो भन न यार, म मात्र बोलेँ, मलाई त गजब। मैले अघि नै भन्छु कि मैले जस्तो सोचेको थिएँ नि त्यस्तै त्यस्तै खालका त्यो पाटन टाइपको ठुम्काहरू छन्, अनि मलाई त रमाइलो लाग्यो खास। मैले जस्तो सोचेको थिएँ त्यस्तै पाएँ मैले त। अहिले फेरि अझै पुगिरहेँ नि खास भिडियो फोटो खिच्न, अहिले फेरि जानुपर्छ। पहिलोचोटि म पहिला एकचोटि आएको थिएँ यहाँ, त्यति बेला हिउँ परेको थियो खासमा। म बेलुका 7 बजीतिर आइपुगेको थिएँ, अनि साथीसँगै आएको थिएँ, अनि हिउँ खेल्दै खेल्दै अलिअलि माथि आएपछि पुरै हिउँ थियो। यो यतातिर त आउन सक्ने, यो अहिले अलिकति हामी रोडबाट अलि माथि उक्लेका छौँ, लगभग 300 मिटर जति अगाडि उक्लेर यो डाँडामा छौँ, यो खर्कामा छौँ। त्यति बेला चाहिँ यो पुरै हिउँै हिउँ थियो, त्यहाँ कुरी पुग्न पनि समस्या थियो कि, यति हिउँ थियो कि मान्छेहरू त्यो हिउँमै चिप्लिँदै अलिअलि बाटो त्यो बाटोबाट मात्रै जान मिल्थ्यो कि त्यतिखेर, पुरै हिउँ थियो कि। अनि यो खासमा त्यो मन्दिर पुगेपछि चाहिँ मलाई अचम्म लाग्यो कि, त्यतिखेर पनि अहिले पनि क्या, बिचमा छ एउटा डाँडा अनि त्यहाँ मन्दिर छ, अनि उता पनि गाउँ जस्तो पाहाड, साना साना पाहाडहरू छन्, अनि वरिपरि हिमाल छ क्या। यो चाहिँ यहाँको सबैभन्दा ठुलो सुन्दरता हो क्या। त्यो माथिको त्यो मन्दिरमा पुगिसकेपछि चाहिँ यतापट्टि पनि हिमाल देखिन्छ, उतापट्टि पनि हिमाल देखिन्छ, पुरै वरिपरि हिमालले घेरेको डाँडो हो क्या यो कालिन्चोक चाहिँ।
हिउँहरूले छोपिएका डाँडाहरू अहिले अलिअलि यो घाँसहरू सुकेका घाँसहरू अनि अनि अलिअलि यो हरिया रुखहरू अनि हिउँ नपरेको हुनाले हिमालको अगाडितिरका काला पहाडहरू अनि त्यस्तो देखिन्छ। त्यतिखेर चाहिँ पुरै हिउँ थियो कि रोटी भने होइन हो जे जे भनेको मैले बोलेको मिल्यो मैले बोलेको नि हो मलाई धेरै आउँथ्यो नि त है अहिले बिर्सेँ। अरू के आउँथ्यो अरू कठिसी रु बोले आइला भन्थ्यो के भनेको थियो तँलाई लौराले कुटौरा भनेको क्या हो त होइन त चिया चाहिँ कता कता दाजु चिया आइहाल्यो यो चनारा नै आउँदैछ ल धेरै राम्रो बोलो टेस्ट गरेर ल कस्तो छ यसको महिनाको त होला एउटै ठाउँमा राख्दै हुन्छ कसको अन्डा खा तिमीले नागाला फुम के भनेको प्याज दिनु नागा भने कुखुराको अन्डा भने यहाँको कुरीको भनेको पुरानो मान्छेहरूले के भन्छन् भने यहाँ यो त हाम्रो खर्क हो या त हामी चौरी चराउन ल्याउँथ्यौँ भेडा च्याङ्ग्राहरू राख्ने ठाउँ हो हाम्रो यो पहिला बुढापाकाहरू मान्छेहरू अनि त्यसपछि विदेशीहरू आउँथे अहिले चाहिँ विदेशीहरू चाहिँ आउन छोडे नेपालीहरू आउँछन् तर नेपालीहरू चाहिँ हिउँ पर्दा मात्रै आउने एउटा मात्र त्यति नै हो भयो त सक्यो त यो नि आयो म आफै हेर्छु नि हस् त धन्यवाद।